वेलकम टु मेरो युट्युब च्यानल सुशील टेक ट्राभल। तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले लामो समयपछि फेरि तपाईँहरूमाझ केही अपडेटहरू, केही इन्फर्मेसनहरू, तपाईँहरू जो सेङ्गेन कन्ट्रीमा आउँदै हुनुहुन्छ, नेपालदेखि अथवा दुबई, कतार, मलेसिया अथवा आउट अफ सेङ्गेन कन्ट्रीबाट यदि तपाईँहरू सेङ्गेन कन्ट्रीको लागि भिजा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि आइडिया अपडेट्सहरू लिएर म आज तपाईँहरूमाझ उपस्थित भएको छु। आशा छ तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ र यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो मनमा लागेका क्वेसनहरू र सजेसन दिन मन लागेका कुराहरू चाहिँ तपाईँले तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई त्यस मार्फत पनि तपाईँलाई इनफ भएन भने मलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ फेसबुकमा अथवा वाट्सएपमा, अथवा मेरो अन्य भिडियोहरू हेरेर तपाईँहरूले फुल इन्फर्मेसन लिन सक्नुहुन्छ है। र म तपाईँहरूलाई भन्न चाहन्छु कि म कुनै पनि एजेन्ट होइन र म कुन त तपाईँहरूको कानुन सल्लाहकार पनि होइन। म तपाईँहरूलाई चाहिँ के भइरहेको छ, के सम्भावना छ, कुन कन्ट्रीमा भिजा लाग्ने चान्सेस छ, कसरी आउन सकिन्छ, आएर कसरी सेटल हुन सकिन्छ, अहिले युरोपमा सेटल हुनको लागि कस्तो खाले नियमहरू आइसकेका छन्, पोर्चुगलमा कसरी सेटल हुने, फ्रान्समा कसरी लिजियन आर्मीमा भर्ना हुने, अथवा स्पेनमा अथवा अन्य कन्ट्रीमा चाहिँ तपाईँहरू कसरी सेटल हुन सक्नुहुन्छ भन्ने विषयमा म जानकारी दिन गइरहेको छु। र सर्वप्रथम धेरै साथीहरूको क्वेसन चाहिँ के रहेको छ भने पोर्चुगल कसरी आउन सकिन्छ भन्ने धेरै साथीहरूको क्वेसन रहेको छ है। र तपाईँहरू पोर्चुगल कसरी आउन सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँहरूले सेङ्गेन भिजा प्राप्त गर्नुभयो भने जस्तै माल्टाको, पोल्यान्ड, लिथुनिया, चेक रिपब्लिक, इभन जर्मनी, नर्वे, फ्रान्स, जुनै पनि कन्ट्रीको तपाईँहरूले सेङ्गेनको भिजा प्राप्त गर्नुभएको छ, चाहे वर्किङमा होस्, चाहे भिजिटमा होस्, चाहे स्टुडेन्टमा होस्, तपाईँहरू त्यसमार्फत डाइरेक्टली पोर्चुगल आउन सक्नुहुन्छ। यदि तपाईँहरू माल्टामा भिजा प्राप्त गर्नुभएको छ वर्किङमा भने पनि आउन सक्नुहुन्छ टिकट काटेर पोर्चुगल सिधै। होइन तपाईँहरू वहीँ बस्न चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यहीँ माल्टामा, पोल्यान्डमा होइन वहीँ बसेर चाहिँ काम गर्न सक्नुहुन्छ। जो साथीहरू माल्टा आउनुभएको छ उहाँहरू वहीँ माल्टामा बसेर चाहिँ टिआरसी लिने, कार्ड लिने, आफ्नो फ्यामिली बोलाउने पनि गर्नुभएको छ। जस्तो जो साथीहरू आउट अफ सेङ्गेन कन्ट्री लाइक रोमानिया, क्रोसिया आउनुभएको छ भने पनि तपाईँहरू पोर्चुगल त आउन सक्नुहुन्छ। जम्मा दुईवटा वे छ, एउटा तपाईँहरू हिँडेर कुनै एजेन्ट मार्फत पैसा तिरेर इलिगल वेबाट आउनु मिल्छ, र कुनै भने चाहिँ तपाईँहरू त्यहाँबाट डाइरेक्ट भिजिट भिजा एप्लाई गर्ने, वर्किङ भिजा एप्लाई गर्ने गरेर तपाईँहरू पोर्चुगल अथवा सेङ्गेन कन्ट्रीमा छिर्न सक्नुहुन्छ। कति साथीहरू अहिले युकेको सिजनल वर्किङ भिजा प्राप्त गरेर पनि पोर्चुगल आइराख्नु भएको छ, कसरी भन्दा नेपालदेखि युके सिजनल भिजा एप्लाई गर्ने 6 मन्थको भिजा प्राप्त हुन्छ, त्यसपछि एजेन्ट मार्फत चाहिँ तपाईँहरू गाडीमा, ट्याक्सीमा होइन बोर्डर क्रस गराइदिन्छ, तपाईँहरूलाई फ्रान्स ल्याएर छोडिदिन्छ, इटली ल्याएर छोडिदिन्छ, इभन पोर्चुगल पनि ल्याएर छोडिदिन्छ, त्यो अनुसारको तपाईँहरूसँग उनीहरूले पैसा चार्ज पनि गर्छ है। त त्यो चाहिँ डिफ्रेन्ट वे भयो। जस्तो अहिले धेरै साथीहरू चाहिँ क्रोसियाबाट हिँडेर, रोमानियाबाट हिँडेर 6-7 दिन लगाएर हिँडेर पनि पोर्चुगल आइराख्नु भएको छ। पोर्चुगलमा आइसकेपछि मैले धेरै भिडियोहरूमा पनि भनेको छु, पोर्चुगलमा आइसकेपछि तपाईँहरू लिगल हुन्छ है, त्यहाँ समस्या पर्दैन। यहाँ आसी सोसल फिनान्स नम्बर, यहाँको डकुमेन्टहरू प्रोसेस गरिसकेपछि तपाईँहरू यहाँ पनि आफू काम गर्नको लागि जान सक्नुहुन्छ है। त र काम पाउने चान्सेस भनेको अब विन्टर लाग्दैछ, कम पाइएला तर काम पाइन्छ नपाउने होइन। तपाईँहरूले यहाँ आउने, भाषा सिक्ने, नेपालीहरू चिन्ने, रेस्टुरेन्ट लाइनमा, वेटरमा, किचन हेल्पर, एग्रिकल्चरमा फ्रुट टिप्ने, प्लान्टहरू प्लान्टेसन गर्ने होइन, क्लिनिङ गर्ने, यस्तो खाले कामहरू चाहिँ पोर्चुगलमा आएर पाउन सकिन्छ। र अहिले म्याक्सिमम् पोर्चुगलमा फ्यामिली डिपेन्डेन्ट, फ्यामिली भिजा, डिपेन्डेन्ट भिजा, फ्यामिली रियुनियन भिजा मार्फत चाहिँ धेरैजना साथीहरू को आफ्नो फ्यामिलीहरू, बच्चाहरू, बाबा मम्मी, वाइफ एन्ड हस्बेन्ड, त्यसरी चाहिँ म्याक्सिमम् आइरहेको छ है अहिले। र कोठा पाउनको लागि एकदम गाह्रो छ, घर पाउनको लागि गाह्रो छ, रेन्टमा घर सजिलै पाइँदैन, इन्कम राम्रो हुनुपर्छ अनि ट्रस्टेबल पनि हुनु पऱ्यो। इमिग्रेन्टलाई हामी बाहिरबाट आउने देशको लागि चाहिँ पोर्चुगलमा त्यति छिटो ट्रस्ट बिल्डअप हुँदैन, र अपार्टमेन्ट रुमहरू पाउनु पनि एकदम गाह्रो छ, एकदमै गाह्रो छ है। तपाईँहरू आउनुभन्दा अगाडि नै सोचेर कहाँ बस्ने, कता जाने, के गर्ने भन्ने चाहिँ पहिले तपाईँहरूले सोच्नुपर्ने हुन्छ। जस्तो कुरा गरौँ, कति खर्च लाग्छ, के छ होइन, खर्च कति हो, प्रोसेस के हो, विषयमा पनि तपाईँहरूलाई म बताउन चाहन्छु। डाइरेक्ट पोर्चुगलको भिजा चाहिँ पाउन गाह्रो छ है। तपाईँहरू आउनु मात्रै भनेको सेङ्गेन कन्ट्री लाइक पोल्यान्ड, माल्टामा वर्किङ भिजा, भिजिट भिजाहरू एप्लाई गरेर आउने है। अब माल्टा एप्लाई गर्नको लागि अलिक एक्सपेन्सिभ छ, तपाईँहरूले कुनै पनि मार्केटमा गएर बुझ्नु सक्नुहुन्छ, एजेन्सीहरू छन्, कन्सल्टेन्सी छन्, त्यो मार्फत चाहिँ आफै वहीँ गएर भिजिट गरेर बुझ्ने हो। त्यसमा चाहिँ तपाईँको 6 लाख, 10 लाख, 15, 16 लाख पनि लिन्छ। केही वर्क परमिटमा चाहिँ तपाईँको डाइरेक्ट पोर्चुगलमा पनि भिजाहरू लाग्ने भन्ने हल्ला मैले थाहा पाएको थिएँ। मलाई पनि मान्छे खोजिदिनु
भनेर चाहिँ केही कन्ट्याक्टहरु आएको थियो तर एकदम लिमिट सिटमा है एकदम लिमिट एक दुई जनाको सिटको लागि चाहिँ यति जना छ भने यति हो कस्ट भनेर आएको थियो 13 लाख 14 15 इवन 16 सम्म माल्टाको लागि 100% भिजा 16 लाख है त्यस्तो कोटाहरु पनि छ अब तपाईहरु त्यो अफिसमा यति जान चाहनुहुन्छ भने चाहिँ म तपाईलाई तल डिस्क्रिप्सन बक्समा चाहिँ लिंक दिन्छु त्यो कम्पनीको नाम हो जीसीटीआर एचडीआर म्यानेजमेन्ट त्यो कम्पनी चाहिँ दुबईमा पनि छ एजेन्सी र अहिले काठमाडौँको सिनेमाङ्गलमा पनि छ तपाईहरु त्यहाँ गएर आफैले बुझ्न सक्नुहुन्छ यदि तपाईहरु त्यो अमाउन्ट पे गर्न सक्नुहुन्छ भने चाहिँ यु क्यान अप्लाई टु गेट भिजा अफ माल्टा पोल्यान्ड अर पोर्चुगल लाइक उनीहरूसँग डाइरेक्ट पनि छ पोर्चुगलको माल्टा पनि छ पोल्यान्ड पनि छ तर कस्ट हाई छ त्यो कस्ट चाहिँ तपाईले पे गर्ने कि नगर्ने तपाईहरु पे गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुरा हो र काम उनीहरूले 100% काम गर्छ र 100% काम भइसकेपछि आफ्टर पे जब भइसकेपछि नै अथवा आफ्टर भिजा यु क्यान पे देम है त गएर बुझ्न सक्नुहुन्छ म त्यो डिस्क्रिप्सन बक्समा राखिदिएको छु हेर्नु होला र अब जस्तो तपाईँहरू क्रोसिया अहिले छिटो भिजा लाग्छ रोमानिया छिटो भिजा लाग्छ त्यहाँबाट तपाईँहरू चाहिँ हिँडेर आउँछु होइन म केही रिस्क लिएर आउँछु भने पनि तपाईँहरू आउन सक्नुहुन्छ तर तपाईँलाई म आउनु नै भनेर म भन्दिनँ किनभने रिस्क छ त्यहाँ मेरो डिसिजन लिएर आउने होइन तपाईँ आफ्नो डिसिजन लिएर आउने हो तपाईँहरू यदि क्रोसिया र रोमानियाको भिजा प्राप्त गरेर इलिगल वेबाट कसैको हेल्प थ्रु चाहिँ यदि तपाईँहरू पोर्चुगल छिर्न चाहनुहुन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ यदि तपाईँहरूको चाहना छ अनि पोर्चुगलमा एक्सपेन्सेसको कुराहरू गर्नुपर्दाखेरि चाहिँ तपाईँको किनमेलमा सपिङ होइन क्लोदिङ हाउसिङ फुडिङ यो केसहरूमा चाहिँ तपाईँको अलिकति अरू कन्ट्रीको लेखि चाहिँ अलिक सस्तो छ तर पोर्चुगलमै गर्ने इन्कम पोर्चुगलमा हाम्रो हुने इन्कम काम पाउने रुमहरू यो कुराहरूमा हेर्दाखेरि चाहिँ तपाईँहरूले महँगो पर्न सक्छ जहिले जस्तो यति यो समयमा तपाईँले कति रुम पाउनुभयो कुनै ठाउँमा चाहिँ रेन्टमा लिनुभयो घर रुममा लिनुभयो बस्नुभएको छ सिङ्गल बस्नुभयो भने चाहिँ तपाईँहरूलाई आफ्नो जुन इन्कम हुन्छ बेसिक इन्कम त्यसले चाहिँ तपाईँहरूलाई सस्टेन हुन अलिक गाह्रो हुन्छ सर्भाइभ हुन अलिक गाह्रो हुन्छ जस्तो तपाईँहरू सिङ्गल हुन्छ रुम सेयरिङमा बस्ने दुईजना यदि त्यहाँ अलाउडेड छ भने इफ अलाउड छैन भने चाहिँ तपाईँले एक्लैले 300-250 €200 पनि तपाईँले पे गर्नुपर्छ त्यसमा खानाको 150 लागिहाल्छ काममा खाना पाउने व्यवस्था भयो भने त ठिकै छ होइन भने चाहिँ घरमा बनाएर खाने कामको खाना नमिल्ने त्यस्तो खाले स्थितिमा चाहिँ तपाईँहरूलाई खर्च अलिकति बढी हुन्छ सेभिङ कम हुन्छ तर जस्तो तपाईँहरू म्यारिड हुनुहुन्छ दुईजना काम गर्नुहुन्छ एउटा रुममा बस्नुभएको छ अथवा अपार्टमेन्ट लिनुभएको छ भने चाहिँ तपाईँहरू केही तपाईँहरूको एक्सपेन्सेस सेयरिङ हुनसक्छ तर सजिलो चाहिँ छैन सुरुमा एकदम हार्ड छ गाह्रो छ रुम पाउनु पनि गाह्रो छ अपार्टमेन्टहरू पाउनु गाह्रो छ त्यसमा तपाईँहरू पहिले बुझेर सोधेर ग्रुपहरूमा कन्सल्ट गरेर आफ्नो कोही चिनेको मान्छे छ भने पनि कन्सल्ट गरेर तपाईँहरू पोर्चुगल आएर सेटल हुन सक्नुहुन्छ है र पासपोर्ट पाउने चान्सेस पनि राम्रो छ भोलि पासपोर्ट पाइसकेपछि अन्य कन्ट्रीमा गएर तपाईँहरूले आफ्नो फ्युचरलाई इम्प्रुभमेन्ट गर्न सक्नुहुन्छ हार मान्ने कुरा भएन कोसिस गर्नु पऱ्यो सङ्घर्ष गर्नु पऱ्यो दुःख गर्नु पऱ्यो होइन अब फुर्मास गर्नु भएन पैसा जोगाउनु पऱ्यो बचाउनु पऱ्यो भविष्यको लागि सोच्नु पऱ्यो त्यो हिसाबले गर्दाखेरि चाहिँ पोर्चुगल नट ब्याड सबैको लागि पोर्चुगल एकदम ठिक छ तपाईँहरू आउन सक्नुहुन्छ सबैको लागि खुल्ला छ पोर्चुगल तपाईँहरू यहाँ आइसकेपछि बस्न सक्नुहुन्छ इलिगल हुनु हुँदैन तपाईँहरू कोही पनि तपाईँलाई इलिगल भनेर कन्ट्री आउट गर्दैन जस्तो लेटेस्ट केही अपडेट छ भने जर्मनमा जो पोर्चुगलको रेसिडेन्सी कार्ड पाएर जर्मन गएर चाहिँ इलिगल्ली काम गरेको थियो उनीहरूलाई चाहिँ इन्डिया डाइरेक्टली डिपोर्ट गरिदिएको छ इभन पोर्चुगल पनि पठाएको छैन कहिलेकाहीँ कसैलाई चाहिँ पोर्चुगल पठाउँथ्यो तर पोर्चुगल नपठाइकन डाइरेक्ट इन्डिया पठाएको छ त्यो इलिगल वेबाट अरू देशमा यसरी सजिलै बिना भिजा चाहिँ काम गर्न पाइँदैन त्यहाँको ओरपण बिना त्यहाँको भिजा बिना चाहिँ काम गर्न पाइँदैन तर पोर्चुगलमा तपाईँसँग भिजा छैन भने पनि भिजा सकेको छ भने पनि यहाँको सोसल सेकुरान्स भनेको सोसल सेक्युरिटी नम्बर र एउटा फिनान्स नम्बर जुन तपाईँको लाइफ टाइम एउटा नम्बर हुन्छ तपाईँको आइडेन्टिटी तपाईँ को हो के हो तपाईँ भनेर त्यो एउटा तपाईँको आइडेन्टिफिकेसन नम्बर हुन्छ त्यो नम्बर चाहिँ त्यो नम्बर प्राप्त गरिसकेपछि तपाईँहरूले कुनै पनि कम्पनीमा एग्रिकल्चरमा रेस्टुरेन्ट लाइनमा होटेल लाइनमा जुन ठाउँमा पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ यति इजी र यति सहज वातावरण छ पोर्चुगलमा यु कान्ट इमेजिन तर लाइफमा के छ सङ्घर्ष छ हरेक कुरा सजिलै प्राप्त हुँदैन केही न केही तपाईँहरूले सेक्रिफाइस गर्नुपर्छ फ्यामिलीको माया आफ्नो घर गाउँ ठाउँ सेक्रिफाइस गर्नुपर्छ टाइम सेक्रिफाइस गर्नुपर्छ यु क्यान गेट सक्सेस है त तपाईँहरूलाई म अल द बेस्ट भन्न चाहन्छु र जो साथीहरू पोर्चुगल आउँदै हुनुहुन्छ जो साथीहरू सिङ्गेन कन्ट्रीमा आउँदै हुनुहुन्छ त्यो साथीहरूले चाहिँ अलि अगाडि आउनु पूर्व नै केही कुराहरू बुझेर केही कुराहरू सोधेर कहाँ बस्ने कता काम गर्ने के गर्ने त्योभन्दा अगाडि पनि आफू के काम गर्न सक्छु कस्तो खाले स्किलहरू मैले सिक्दा राम्रो हुन्छ कुन स्किलहरू त्यो ठाउँमा युजफुल हुन्छ भन्ने सबै सम्पूर्ण विवरणहरू जानकारी लिएर सिकेर तपाईँहरू पोर्चुगल आउनुहोला यदि तपाईँहरूसँग पोर्चुगलमा अथवा आफूसँग कुनै पनि सिप छ भने पोर्चुगलमा आइसकेपछि तपाईँहरूले 1500-1200 पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ जस्तो तपाईँहरू आएर एक दुई वर्ष काम गर्नुभयो भने आफ्नो एक्सपिरियन्स
तपाईले बढाउँदै जानुभयो स्किल बढाउँदै जानुभयो भने तपाईले कुकिङ सेक्टर रेस्टुरेन्ट लाइनमा होटल लाइनमा टुरिस्ट एरियाहरूमा चाहिँ तपाईँले राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ र राम्रो इन्कम गर्ने साथीहरू पनि हुनुहुन्छ त्यो उदाहरणहरू हामी जति पनि देख्न सक्छौँ यहाँ है तपाईँले त्यसपछि 1 लाख 1.5 लाख चाहिँ अथवा 90,000 मिनिमम 80,000 मिनिमम 60,000 पनि स्टार्टिङमा पनि तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ है यहाँ अब तपाईँको ड्राइभिङ स्किल्स तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो आएर ड्राइभिङ सिकेर चाहिँ लाइसेन्स निकाल्न सक्नुहुन्छ यहाँ इङ्ग्लिसमा पनि पढ्न पाइन्छ धेरै तपाईँहरूको लागि पोर्चुगलमा वे छ मात्र सुरुमा चाहिँ राम्रो कमाइ छैन पछि चाहिँ तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ यहाँ पोर्चुगलमा कार्ड एप्लाई गरेर तपाईँहरूले रेसिडेन्सी कार्ड प्राप्त गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले आफ्टर रेसिडेन्सी कार्ड पाएको 5 इयर्स पछि चाहिँ आफ्टर 5 इयर्स तपाईँले पासपोर्ट पनि एप्लाई गर्न सक्नुहुन्छ र तपाईँहरू यदि जो साथीहरू सेङ्गेन भिजा पाएर आइसक्नु भएको छ जो सेङ्गेन भिजा नहुँदा कुनै पनि माध्यमबाट चाहिँ तपाईँहरू फ्रान्स पोर्चुगल आउनुभएको छ भने पनि तपाईँहरू सेटल हुन सक्नुहुन्छ फ्रान्स आएको साथीहरूले जो लाउरी हुन्छु म फ्रेन्च लिजेन्डमा भर्ती हुन्छु अथवा फ्रेन्च आर्मीमा भर्ती हुन्छु भन्ने तपाईँहरूलाई लाग्छ भने पनि तपाईँहरू फ्रान्स आएर फ्रेन्च आर्मीमा चाहिँ आफूलाई देखाउन सक्नुहुन्छ है त्यो बारेमा पनि मैले फ्रेन्च आर्मीको बारेमा डिटेल कति लाग्छ हाइट रुल्स एन्ड रेगुलेसन सम्पूर्णको बारेमा चाहिँ मैले तपाईँहरूलाई भिडियो बनाइसकेको छु मेरो भिडियोहरूमा तपाईँले कन्टेन्टमा गएर भिडियोजहरूमा गएर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ है फ्रेन्च आर्मीको बारेमा र तपाईँहरूलाई केही सोध्नु छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ है र धेरै साथीहरूले मलाई सोध्नुभएको छ कतारदेखि आउन मिल्छ कि मिल्दैन दुबईदेखि भन्नुभएको छ दुबई कतारबाट तपाईँहरूले त्यहाँ अहिले थुप्रै एजेन्सीहरू छ तपाईँले फेसबुकमा इन्टरनेटमा युरोप सेङ्गेन भिजाको एप्लाई गरिदिने थुप्रै एजेन्टहरू भेट्नुहुन्छ त्यहाँबाट तपाईँहरूले खोजेर दुबई कतारबाट पनि पोर्चुगल अथवा अन्य सेङ्गेन कन्ट्रीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ डाइरेक्ट पोर्चुगलको भिजा नलागे पनि सेङ्गेन कन्ट्रीको भिजाहरू लागेर पनि तपाईँहरू पोर्चुगल आउने तयारी गर्दा हुन्छ आउँदा हुन्छ खर्च भने त तपाईँ आफूमा डिपेन्ड पर्ने हो मा 6,000 डिराम पनि लाग्न सक्छ 10,000 डिराम पनि लाग्न सक्छ 10,000 डिराम होइन त्यो डिपेन्ड अन जस्तै नेपाली चाहिँ 6-12 लाख 13 लाख चाहिँ खर्च हुन्छ है अब यता विदेश आउने यदि एजेन्टमार्फत आउने हो भने चाहिँ अब कोही साथीहरू चाहिँ सेल्फ एप्लाई गरेर सेल्फ कम्पनीहरू फाइन्ड आउट गरेर उनीहरूले सेल्फ आफूले वर्क पर्मिट एप्लाई गरेर वर्क पर्मिट प्राप्त भएर पनि भिजाहरू लगाएर सेङ्गेन कन्ट्री आउनु भएको छ अहिलेको नयाँ अपडेटहरू चाहिँ माल्टामा भिजा लागिरहेको छ पोल्यान्डमा पनि तपाईँहरूले भिजा लागिरहेको छ केही स्लो होला तर भिजा चाहिँ लागिरहेको छ भिजा दिइरहन्छ है अब पोर्चुगललाई चाहिँ डाइरेक्ट भिजाहरू चाहिँ दिएको छैन धेरै कन्ट्रीले दिएको छैन आउन डाइरेक्ट पोर्चुगल आउन चाहिँ एकदमै गाह्रो छ त्यही भएर तपाईँहरूले माल्टा पोल्यान्ड है यो कन्ट्रीहरू चाहिँ एप्लाई गरेर आउन सक्नुहुन्छ तर तपाईँले एजेन्ट मार्फत गर्नुपर्ने हुन्छ म केही कन्सल्टेन्सीको नाम चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु मैले अहिले भनेको छु र अरू क्रोसिया रोमानियाबाट पनि तपाईँहरू आउनुहुन्छ भने जस्तो इस्टोनियाबाट पनि आउन मिल्छ इस्टोनिया त अब सेङ्गेन कन्ट्री नै भयो रोमानिया र क्रोसिया चाहिँ सेङ्गेन कन्ट्री होइन त्यहाँबाट चाहिँ तपाईँहरू भिजा प्राप्त गरेर कुनै पनि एजेन्टको थ्रु चाहिँ हिँड्दै अथवा कुनै गाडीमा चढेर अथवा धेरै हिँडेर हिँड्नपर्छ है म्याक्सिमम् इलिगल वे हो तपाईँहरू चाहिँ पोर्चुगल छिर्न सक्नुहुन्छ र यस्तै नयाँ इन्फर्मेसनहरू लिनको लागि अपडेटहरू लिनको लागि चाहिँ हामीलाई सब्सक्राइब गर्नुहोला फलो गर्नुहोला र भिडियोहरू हेर्दै गर्नुहोला केही क्वेसन छ भने सोध्नुहोला कमेन्ट गर्नुहोला Thank you so much. See you in next video.